भर्खरै सन्दीप लामिछाने बारे अर्को ब्रेकिङ न्युज आएको छ। नाबालिकाकी आमा रुदै मिडियामा, के सन्दीपले न्याय पाउलान् त? यस भिडियोमा सब जानकारी पाउनुहुनेछ। त्यस्तै सिरुपाते खुकुरी बोकेर निस्किने यी महिला को हुन् त? सब जानकारी। त्यस्तै ज्ञानेन्द्र शाही भन्छन्, अब जितिसकेपछि बधाई र तालीतिर होइन आफ्नो काममा लाग्नुपर्छ। त्यस्तै उदयपुर 1 मा मतगणना पुनः सुरु। समानुपातिकमा एमालेले 26 लाख र सीके राउतको पार्टीले 3 लाख मत कटायो। सुनसरी 4 मा रोकिएको ठाउँबाटै मतगणना सुरु गर्न सहमति। महासेठ दम्पति रघुवीर र जूली कुमारी धनुषाबाट निर्वाचित। बालेन शाह भन्छन्, 2 नम्बरी गरेर बस्नलाई कसैले पनि छाड्दैन। यी हुन् एकपटक संसद छिर्ने ठेकेदार सांसद। प्रधानमन्त्रीको आवरणमा राष्ट्रपति पड्काउने रामचंद्र पौडेलको दाउ। समानुपातिकतर्फ 96 लाख मत गनियो, कुन दलले कति पाए त मत? सब जानकारी। पाल्पा उद्योग वाणिज्य संघमा भट्टराई निर्वाचित। र दोजर आतंक विरुद्ध महानगर कार्यालयमा सुकुमवासीको प्रदर्शन। आजको यो भिडियोमा यो सब अपडेटली हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँग जोडिनुहोला। अब ढिला नगरिकन लागौँ पहिलो अपडेटतर्फ। दर्शकबिन, काठमाडौँको थापाथली स्थित बागमती किनारमा सुकुमवासीले मङ्गलबार काठमाडौँ महानगरपालिकाको कार्यालय घेराउ गरेका छन्। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको आग्रहमा महानगरले थापाथलीको सुकुमवासी क्षेत्रमा दोजर लगाएपछि स्थानीय आक्रोशित भएका हुन्। आक्रोशित स्थानीयले दोजर आतंक बन्द गर भन्दै महानगरमा पुगेर प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीहरूले बालेन शाह राजीनामा दे, उचित विकल्प सहित व्यवस्थापन गर, बसोबासका आधारमा लाल पूर्जा दे जस्ता नारा लगाएका थिए। उनीहरूले सुकुमवासीको उचित व्यवस्थापन गर्न माग गरेका छन्। सुकुमवासी बस्तीमा महानगरले दोजर चलाएपछि अवस्था तनावग्रस्त बनेको थियो। 2 पक्षबीच झडप हुँदा महानगरका नगर प्रहरी सहित दर्जनौँभन्दा बढी घाइते भएका थिए। त्यस्तै सिरुपाते खुकुरी बोकेर निस्किने यी महिला को हुन् त? काठमाडौँ थापाथली स्थित बागमती किनारमा रहेको सुकुमवासी बस्तीको अवस्था अहिले तनावग्रस्त बनेको छ। त्यहाँ रहेको सुकुमवासी बस्ती हटाउन पुगेको महानगरको टोलीमाथि स्थानीयहरूले ढुङ्गामुढा गरेपछि सो क्षेत्र तनावग्रस्त बनेको हो। एकीकृत बागमती सभ्यता विकास समितिले 4 मङ्सिर चुनावकै दिनसम्म अन्तिम म्याद राखेर बस्ती खाली गर्न सूचना जारी गरेको थियो। समितिले सूचना जारी गर्दै नदी किनारमा अधिकृत रूपमा निर्माण भएका टहराहरू तथा निर्माण सामग्री र सवारी साधनहरू हटाउन 4 मङ्सिरसम्मको समय सीमा दिएको थियो। उनीहरूले आफूलाई कि अनित्र भए पनि बस्ने व्यवस्था मिलाउनु पर्ने वा त्यही खाल्टो खनेर पूर्ण समेत उनीहरूले महानगरलाई चेतावनी दिएका छन्। वैकल्पिक व्यवस्थापनकै हटाउन थालेको भन्दै उनीहरूले महानगरको टोलीमाथि ढुङ्गामुढा गरेका हुन्। उनीहरू हातमा लाठी तथा अन्य घरेलु हतियार समेत सिरुपाते खुकुरी बोकेर तयारी अवस्थामा रहेका छन्। महानगरले अनधिकृत रूपमा निर्माण गरिएका संरचनाहरू भत्काउने अभियान अन्तर्गत सुकुमवासी बस्तीमा दोजर लगाउने गरेको बताइएको छ। हाल महानगर प्रहरी नेपाल प्रहरी बस्तीमा आएका छन्। उनीहरूले अहिले टायर बालेर प्रदर्शन गरिरहेका छन्। त्यस्तै दर्शकबिन, उदयपुरको 1 मतगणनामा पुनः सुरु भइसकेको छ। यो क्षेत्रको मतगणना 3 देखि रोकिएको थियो। मुख्य निर्वाचन अधिकृतको कार्यालयका अनुसार निर्वाचन आयोगले निर्देशानुसार बिहानदेखि नै पुनः मतगणना सुरु भइसकेको छ। गएको शनिबार बिहान क्षेत्र नम्बर 1 को मतगणना हुँदै गर्दा केही मतदाता केन्द्रमा मतपेटिकामा प्रदेशको मतपत्र सङ्घको मतपेटिकामा भेटिएको र केहीमा तथ्याङ्क अनुसारको मतपत्रभन्दा बढी पाइएपछि मतगणना विवाद सम्पन्न भएको थियो। नेकपा एमाले सहितका केही स्वतन्त्रका उम्मेदवारहरूले पुनः मतदान गर्नुपर्ने माग गर्दै मुख्य निर्वाचन अधिकृतको कार्यालयमा निवेदन दिएपछि मतगणना अवरुद्ध हुन पुगेको थियो। त्यस्तै प्रतिनिधि सभा समानुपातिकतर्फ नेकपा एमालेले 26 लाख र डाक्टर चन्द्रकान्त राउत सीके अध्यक्ष रहेको जनमत पार्टीले 3 लाख मत कटाएको छ। निर्वाचन आयोगको आज बिहान 11:30 बजेको विवरण अनुसार 96,70,883 मतगणना हुँदा एमालेले समानुपातिकमा 26,07,472 मत प्राप्त गरेको छ। यस्तै दोस्रोमा रहेको नेपाली कांग्रेसले 24,70,234 मत ल्याउँदा माओवादी केन्द्र 11,09,779 मत सहित तेस्रोमा रहेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले 10,79,779 र राष्ट्रिय प्रजातन्त्र पार्टीले 5,54,757 मत प्राप्त गरेको छ। यस्तै जनता समाजवादी पार्टीले 3,67,773 र जनमत पार्टीको 3,16,653 रहेको छ। नेकपा एकीकृत समाजवादीको 2,68,479 मत रहेको निर्वाचन आयोगले जनाएको छ। राष्ट्रिय दल बन्न सदर मतको कम्तीमा 3% र पहिलो हुने निर्वाचन हुने प्राणीतर्फ 1 सिट जित्नुपर्ने प्रावधान रहेको छ। गणना भएको मत हेर्दा प्रमुख 3 दल एमाले, काङ्ग्रेस र माओवादी केन्द्रसहित राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी र जनमत पार्टीले 3% मत पाउने भए देखिएको छ। त्यस्तै दर्शकबिन नेकपा एमालेका सचिव रघुवीर महाज धनुषा 4बाट प्रतिनिधि सभा सदस्यमा विजय हुनुभएको छ। यसअघि धनुषा 3बाट उहाँकी श्रीमती जूली कुमारी मठासेठ निर्वाचित हुनुभएको थियो। एमालेका रघुवीरले नेपाली काङ्ग्रेसका सह मन्त्री महेन्द्र यादवलाई 124 मतले पराजित गर्नुभएको छ। महासेठले 32,236 मत ल्याउँदा यादवले 32,112 मत प्राप्त गर्नुभयो। मठासेठ 2074को चुनावमा समेत धनुषा 4बाट विजयी हुनुभएको थियो। यो दोस्रो जित हो। जूली कुमारीले 33,388 मतसहित लोकतान्त्रिक समाजवादी पार्टीका अनिल कुमार झालाई गराउनु भएको थियो। झाले 23,656 मत प्राप्त गर्नुभयो। नेकपा एमाले मध्य प्रदेशमा 9वटा क्षेत्रमा जितेको छ। महाठेस दम्पतिको जितेसँगै इतिहास पनि दोहोरिएको छ। यसअघि यो इतिहास हेमबहादुर मल्लले बनाउनु भएको थियो। यी हुन् यसपटक संसद छिर्ने ठेकेदार सांसद। प्रदेश तथा प्रतिनिधि सभामा निर्वाचनबाट डाक्टरदेखि ठेकेदारसम्म निर्वाचित भएका छन्। देशभरका 165 निर्वाचन क्षेत्रमा थुप्रैजना उद्योगी व्यवसायी प्रत्यक्षमै चुनाव जितेका हुन्। पछिल्लो समय निर्वाचन प्रणाली महँगो भएको आवाज उठिरहेका बेला धेरै रकम खर्चेर थुप्रै उद्योगी व्यवसायीहरूले चुनाव जितेका छन्। राज्यको नीति निर्माण तहमा रहेर काम गर्न पदमा व्यवसायीहरूको प्रचुरता हुँदा स्वार्थ बाजिने खतरा बढी हुने गर्दछ। आफ्नो स्वार्थ बाजिने क्षेत्रमा उनीहरूको निश्चित रूपमा पनि दबाब र प्रभाव रहन छ। यसपटकको निर्वाचनमा विभिन्न दलबाट टिकट पाएका 6जना निर्माण व्यवसायीहरूले चुनाव जितेका छन्। ठेकेदार सांसदहरूमध्ये एक हुन् नेपाली काङ्ग्रेसका विष्णु कुमार कार्की। उनले नलपरासीको बर्देघाट सुस्तापूर्व 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका छन्। कर्सर व्यवसायी रहेका कार्कीले नेकपा एमालेका तिलक महतलाई पराजित गरेका थिए। अर्को ठेकेदार सांसद हुन् धनबहादुर बुढ़ा। उनी डोल्पाका एकीकृत समाजवादीबाट निर्वाचित भएका छन्। हिमाली निर्माण सेवाका सञ्चालक रहेका सांसद बुढाले एमालेका गणेश बहादुर शाहीलाई पराजित गरेका